समय 7 मिनट। टाइम हेर्नु सही टाइम। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज यो संसदको रोस्टममा आउँदै गर्दा देशले धेरै ठुलो क्षतिहरू बेहोरेको छ। ज्ञात अज्ञात शहीदहरूप्रति, ती 76 जना युवा साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरू, सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह तथा उहाँको सम्पूर्ण मन्त्री परिषदलाई कार्य सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज यस संसदको रोस्टममा उभिँदै गर्दा मलाई झन्डै 3.5 वर्ष अघिको त्यो क्षण स्मरण भइरहेको छ। त्यति बेला पनि हामी यही संसदको रोस्टममा उभिएर तत्कालीन सरकारलाई जनताप्रति उत्तरदायी बन्न, विधिको शासनको पालना गर्न, बहुमतको अहङ्कार नगर्न सचेत गराएका थियौँ, किनकि बहुमत क्षणिक हुन्छ। केही दिनको न्यानो मात्रै हो, स्थायी सत्य होइन बहुमत। तर दुर्भाग्यवश त्यो सरकारले जनताको आवाज सुनेन। परिणामस्वरूप केवल सरकार मात्रै ढलेन, देश नै अशान्तिको ज्वालामा होमियो। भौतिक संरचनाहरू दिनहाडै जले, सिंहदरबार जले, संसद भवन समेतसम्म आगलागीको चपेटामा पर्यो र आज हामी बाध्य भएर एउटा बैठक कक्षलाई संसद भवन मानेर कार्य सञ्चालन गरिरहेका छौँ। यो अहिलेको सरकारलाई हेक्कार होस्। र सबभन्दा ठुलो कुरा, यसैबीच झन्डै 76 जना युवाहरू राष्ट्रका लागि आफ्नो अमूल्य जीवन बलिदान गरे। 2500 जनाभन्दा बढी नागरिकहरू घाइते भए, आज अपाङ्ग भए र राष्ट्रसेवक प्रहरीको समेत क्रूरतापूर्वक घाँटी रेटी हत्या गरियो। यसको निष्पक्ष छानबिन भएर कारबाही होस्, म यो सरकारलाई यो अपिल गर्न चाहन्छु। र साथसाथै यस्ता पीडादायी घटनाका बावजुद जनताको मतबाट स्थापित वर्तमान सरकार जनताको हितमा समर्पित होस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। विगतका कमजोरीहरू नहदोरियुन् भन्ने आशा गर्दछु। जनताको आवाज सुन्ने, विधिको शासनमा आधारित कानुनसम्मत तथा प्रजातान्त्रिक मूल्य र मान्यतामा अडिग शासन सञ्चालन होस्, मेरो यही हार्दिक मङ्गलमय शुभकामना यो सरकारलाई छ। र यो सरकार केवल सत्ता सञ्चालन गर्ने संयन्त्र मात्र नभई जनताको आशा, भरोसा र भविष्यको दियो बनोस्। र त्यो दियो जोगाइराख्नु हामी सबैको प्रमुख कर्तव्य हो। हामी त्यो दियो जोगाउँछौँ। तर त्यो दियो कहिल्यै डढेलोमा परिणत नहोस्। यदि त्यो दियो डढेलो बन्न खोज्छ, यदि कोसिस गर्छ भने हेक्कार होस्। त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई निभाउने साहस हामीले राख्नुपर्छ र राख्छौँ पनि। त्यसका लागि म सबैलाई शुभकामना दिन चाहन्छु। नेपालमा धेरै सरकारहरू परिवर्तन भए, धेरै व्यवस्था परिवर्तन भए, तर जनताको अवस्था जस्ताको तस्तै रह्यो। अब वर्तमान सरकारले सुशासनको मार्ग अवलम्बन गर्दै विगतका सबै भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री माननीय सुदन गुरुङप्रति अझै विश्वस्त भएको छु। लाउडा विमान काण्डदेखि सहकारी घोटाला काण्डसम्मका ठुल्ठुला दोषीहरूलाई कानुनी कटघरामा उभ्याइनेछ भन्नेमा म पूर्ण आशावादी छु। र सबभन्दा ठुलो कुरा, पोहोर साल आउँदा अघिल्लो वर्ष अलि पाका उमेरका मान्छे थियौँ, अहिले भर्खरका युवा साथीहरू आएका छौँ। यो चाहिँ परिवर्तनको एउटा सिर्फ दल परिवर्तन नभएर हाम्रो पुस्ता परिवर्तन भएछ। यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सडकको किनारमा मकै पोलेर, साग बेचेर, पसिना र रगत बगाएर संलग्न गरिएको सहकारीको रकम हडप्ने भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याइनेछ र पीडितको रकम सरकारबाट होइन, ती अपराधीहरूको 3 पुस्ते सम्पत्ति जफत गरेर तिराइनेछ भन्ने कुरामा सरकारसँग म पूर्ण आशावादी छु। र निर्मला पन्तदेखि इनिसा विकसम्मका निर्दोष दिदीबहिनीहरूको चित्कारले न्याय पाउनेछ भन्नेमा म पुनः आशावादी छु र चाँडै न्याय पाइएको पनि सुन्न पाइयोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज युवाहरू +2 पास गर्ने बित्तिकै आफ्नो जीवनका लागि विदेशी न बाध्य छन्। हरेकको दिमागमा आइरहेको छ। आज अलिकति हुने खानेका छोराछोरी अस्ट्रेलिया ताकिरहेका छन्।
अलिकति गरिबका छोराछोरीहरू आज खाडी मुलुक ताकिरहेका छन्। यो सोच नै मार्नुपर्ने हाम्रो आवश्यकता छ। त्यो सोच मार्न यो सरकारले कदम गर्नेछ भन्ने मलाई आशावादी छु। झन्डै 80 लाखभन्दा बढी युवाहरू नेपालीहरू विदेशमा श्रम गर्न बाध्य छन् र तिनैको रेमिटान्सले यो देशको अर्थतन्त्र आज धानिरहेको छ। हाम्रो तलब पनि तिनीहरूको रेमिटबाट चलिरहेको छ। यो सरकारले स्वदेशमै रोजगारी सिर्जना गरी युवाहरूलाई आफ्नै भूमिमा भविष्य देख्ने वातावरण बनाउनु छ भन्ने कुरामा पूर्ण विश्वस्त छु। एकपटकको नेपाली सधैँको नेपाली, यहाँ गई माननीयज्यूले पूर्व वक्ताले पनि भनिसक्नुभयो। आज जसका पुर्खाले यो देश बनाए, जसका पुर्खाले आज अङ्ग्रेजसँग लडे, जसका पुर्खा तिब्बतसँग लडे, जसका पुर्खा मुगलसँग लडे, तिनका सन्तान आज विदेशी बनिरहेका छन्। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई, नेपालको संविधानलाई पनि संशोधन गरेर नेपाली नागरिकता फेरि कायम गरियोस्। र यदि यो सरकारलाई त्यतिखेर बहुमतको आवश्यकता पर्छ, त्यतिखेर हामी तपाईँहरूको पछाडि उभिनेछौँ, 187 पुर्याउँछौँ। यसमा तपाईँहरू ढुक्कका साथ काम गर्नुहोस्। म तपाईँलाई यो अपिल गर्न चाहन्छु। हाम्रा किसानहरू जसले बाँझो जमिनलाई हराभरा बनाउँछ, आज विदेशी भूमिमा सस्तो मजदुर भएका छन्। आज किसान दाजुभाइहरू मजदुर बन्नुपर्ने बाध्यता छ। त्यो बाध्यताको अन्त्य गर्न हामी एकजुट हुनैपर्छ, हामी सँगसँगै जानैपर्छ। दलभन्दा ठुलो देश हो, मैले यो मान्यता राख्दछु। दलभन्दा ठुलो देश हो। यहाँ को काङ्ग्रेस, को एमाले, को रासपा, को रापरपा, को श्रम संस्कृति, को माओवादी या को तारो भन्ने होइन। हामी सबै नेपाली हो। यो दलगत स्वार्थ त्यागेर सुशासन र विधिको शासन र प्रजातान्त्रिक अभ्यासका लागि हामी एक डिक्का हुनुपर्छ भन्ने मलाई लाग्छ र हामी एक डिक्का हुन्छौँ पनि। र सम्माननीय सभामुख महोदय, देशका कतिपय क्षेत्रमा आज सुरुङ मार्गको कुरा भइरहेको छ। आधुनिक पूर्वाधार निर्माण भइरहेका छन्। कयौँ ठाउँमा तपाईँको आज पूर्वाधार विकासका कार्यक्रम अगाडि बढेका छन्, तर दूर सुदूर कर्णाली र अझै पिछडित क्षेत्रहरूमा अझै पनि कालोपत्रे सडक कस्तो हुन्छ भनेर त्यहाँका दाजुभाइले देख्न पाएका छैनन्। यो सरकारसँग म के आशा राख्छु भने यहाँभन्दा अगाडि गर्दै गरेका असमानताको अन्त्य गर्दै समान विकास सुरक्षित गर्नु वर्तमान सरकारको दायित्व भन्ने लाग्छ र त्यो दायित्व यो सरकारले पुरा गर्छ भन्ने कुरामा म पूर्ण आशावादी छु। सम्माननीय सभामुख महोदय, आज देश विश्व आज विभिन्न क्षेत्रहरू जस्तै युरोप, मध्यपूर्व र अमेरिका अशान्तिमा छन्। आज युद्ध भइरहेको छ, तर यहाँभन्दा अगाडिको सरकारले एउटा गलत निर्णय गरेको छ। हामीले असंलग्न परराष्ट्र नीतिको अवलम्बन गर्नुपर्छ र यसको प्रभाव नेपालमा पनि पर्न सक्छ। त्यसैले नेपालले असंलग्न परराष्ट्र नीति पञ्चशीलताको आधारमा सिद्धान्तमा अडिग रहँदै विश्वमा आफ्नो पहिचान सुदृढ गर्नुपर्छ। यो सरकारले यो गर्छ भन्ने कुरामा म दृढ विश्वास राख्दछु। आज अघिल्लो सरकारले के गल्ती गर्यो भने इरानका नागरिकलाई अराइभल भिसा दिदिन भन्न पाउँदैन, किनभने इरान पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। माननीय सदस्य, त्यो भए सम्माननीय सभामुख महोदय, म 2 मिनटमा सके सम्मानज्यू। अस्पतालको खर्च तिर्न नसकेर अहिले उपचार नपाएर मृत्युको मुखमा पुगेका छन्। कयौँ नागरिक अस्पतालको मुख पाएका छन्। यदि अस्पताल गयो भने पनि त्यसको बिल तिर्न नसकेर फेरि बिरामी भएर फेरि त्यही अस्पतालमा बन्धक पर्नुपर्ने अवस्था छ। यसको अन्त्य हुन्छ भन्ने कुरा मैले सोचेको छु। र शिक्षामा व्यापक सुधार गर्नुपर्ने आवश्यकता छ। कसले कति डिग्री हासिल गर्यो, कति कसले पिएचडी गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन, तर त्यसले सिकेको ज्ञान र सिप हाम्रो समाजका लागि कार्य भयो या भएन त्यो महत्त्वपूर्ण कुरा हो। पुरानो पाठ्यक्रम घोगन्ते शिक्षा र बेरोजगारी उत्पादन गर्ने थलो र प्रणालीको देशको भविष्यलाई अन्धकारतिर धकेलिरहेको छ। त्यसैले शिक्षा नीति र पाठ्यक्रमको आमूल परिवर्तन हुन्छ भन्ने कुरा म आशावादी छु। र देशमा आज 884 जना सांसद छु। 1 वर्षमा 1 खर्ब रुपैयाँ हामीले तपाईँको प्रदेश संरचना पाल्नुपर्ने अवस्था छ। यो परानीति दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि ल्याइएको यो प्रदेश संरचना यही संसदबाट यही सरकारले खारेज गर्छ। यदि बहुमत पुगेन भने हामीले पनि सरकारमा थप गर्छौँ। 184 चाहिन्छ, 187 पुर्याउँछौँ। प्रदेश संरचना तत्काल खारेज गरियोस्। यो सरकारले त्यो नीति अगाडि बढाओस्। वार्षिक 1 खर्बभन्दा बढी जनताको कर आज प्रदेश संरचना नाममा खर्च भइरहेको छ। यो पैसा बचाइयोस्, म यही भन्न चाहन्छु। राष्ट्रको पहिचान सबभन्दा ठुलो कुरा। आज हामी यत्रो सांसदहरू छौँ। 165 जना हामी निर्वाचित जनताबाट प्रत्यक्ष निर्वाचित भएका छौँ। 110 जना विभिन्न जात, वर्ण, क्षेत्र, लिङ्गका आधारमा हामी आज आफ्नो पहिचानका साथ आज यहाँ संसदमा स्थापित। यो देशको पहिचान चाहिन्छ कि चाहिँदैन? यो मुलुकको पहिचान चाहियो कि चाहिएन? आज 81% हिन्दूहरूको देश हो। यो झन्डै 9% बुद्धिस्टको देश हो। 3%भन्दा बढी किराँत र 5% मुसलमानहरूको देश हो। यो हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपालको संविधानको तपाईँको धारा 4
धर्मनिरपेक्षता होइन धर्म सापेक्षता नेपाल गरियोस्, हिन्दू अधिराज्य घोषणा गरियोस्। यहीबाट म यही अपिल गर्न चाहन्छु। सदस्यज्यू समय सिद्धियो। सम्माननीय सभामुखज्यू, म अब जम्मा 30 सेकेन्डदेखि 50 सेकेन्ड 60 सेकेन्ड भनौँ अब सम्मानज्यू। नेपालको इतिहास राज संस्था र जनताबाट बनेको, आज जुन देशमा आज हामी उभिरहेका छौँ यो राज संस्था र जनता मिलेर बनाएको देश हो, कुनै दलका नेता र कुनै कार्यकर्ताले बनाएको देश होइन। त्यो भएको हुनाले राष्ट्रिय एकता, स्थायित्व र ऐतिहासिक निर्णयताका लागि संवैधानिक राज संस्थाको पुनर्विचारबारे गम्भीर विमर्श गर्दै संवैधानिक राज संस्थाको स्थापना गर्ने कार्यमा सरकार अगाडि बढोस्, म यही भन्न चाहन्छु। र साथसाथै सबैलाई मेरो अपिल के छ भने प्रतिपक्ष यो सरकार सबको साझा रहोस्, हामी सबैको साझा रहौँ र अहिलेको सरकारलाई र हामी सबै सांसदलाई यो आज पहिलो बैठकको पहिलो दिन भएको हुँदा अझ रचनात्मक रूपमा अगाडि बढौँ। हामी सबैलाई र हामी लगायत सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।